नायब निरीक्षकको प्रतिवेदन परेको छ त्यसको सनाखत गराउनु पर्नेछ फरार अभियुक्तहरुको चाहिँ लाई चाहिँ पक्राउ गर्नुपर्नेछ यसमा चार जना फरार अभियुक्तहरु छन् र त्यसैगरी त्यो वारदात स्थल जहाँ चाहिँ बम विस्फोट भएर ट्र्याक्टरमा लोड गरेर मृतकलाई लगेर चाहिँ जिउँदै जलाइयो इटाको चाहिँ भट्टामा चिमनीमा भन्ने चाहिँ जुन ट्र्याक्टर हो त्यसको नम्बर खुलेको छ त्यसको दर्ता बुझ्नुपर्नेछ र चाहिँ त्यो त्यतिखेरका घटनाका घाइते एकजना चाहिँ नाउँ लेख नगरौँ निस्को चाहिँ फोरेन्सिक टेस्ट मेडिकल टेस्ट गर्नुपर्ने आधार यो आधार भएको हुँदाखेरि म्याथ हुनुपर्छ भनेर मैले चाहिँ त्यहाँ बहस गरेको छु र चाहिँ त्यसलाई चाहिँ त्यो त्यस्ताखेरि चाहिँ सम्पूर्ण कुरा आएको हुँदाखेरि म म्याथ थप्ने विश्वास छु पहिलोपटक जुन म्याथ थप गरिएको थियो त्यसपछि तपाईँ तपाईँका दुईपटक लगियो अनि दुईपटक पनि उहाँले बयान गर्नुभयो के कारण उहाँले पहिलोपटक म कहाँ लिएर जाँदाखेरि उहाँले चाहिँ म कानुन विशेषज्ञ सल्लाह गर्छु भनेर भन्नु मैले उहाँलाई चाहिँ कानुन भूमिको चाहिँ ठाउँ उपलब्ध गराएँ त्यसपछि उहाँले चाहिँ आज म बयान गर्न सक्दिनँ भोलि अर्कोचोटि चाहिँ म गर्नुछु भनेर भन्नु अस्ति शुक्रबार पनि म कहाँ पेस गरिएको थियो मैले तपाईँलाई चाहिँ बयान गर्नुको लागि अनुरोध गर्दा उहाँले मेरो अहिले बिपी रक्त चाहिँ यो चाहिँ बिपी चाहिँ मेरो लो भएको छ म पछि गर्नु भनेर भन्नुभयो र त्यसपछि अहिले आएर चाहिँ यो बहसको क्रम चाहिँ यहाँ सुरु भएको छ म्याथको लागि त्यही अनुसार चाहिँ मैले त्यो पत्र साथ उहाँलाई फिर्ता गराएको छु र सम्बन्धित चिकित्सकबाट उहाँको चाहिँ शारीरिक जाँच पनि भएको छ यही चाहिँ आधारहरू भएको छ यो अब यो मुद्दामा चाहिँ कानुनको आधारमा जुन मुद्दा लगाइएको छ यसमा सजायको प्रावधान के छ वा कानुनी प्रावधान के छ यसको यसमा हजुरको चाहिँ सर्वोच्च अदालतको फैसलाबाट चाहिँ वारदात स्थापित भइसकेको छ सर्वोच्च अदालतले बोलेको छ घटना घटेको मान्छे मरेकोमा चाहिँ देखिएको भनेर र चाहिँ साबिक मुलुकीअनुसार चाहिँ कर्तव्यज्ञान मुद्दामा जाँदाखेरि सर्वस्व जन्मकैद हुने स्थिति छ तर अहिलेको नयाँ अपराध संहिताले त्यसमा चाहिँ सर्वस्वलाई चाहिँ हटाएर जन्मकैदसम्मको चाहिँ प्रावधान राखेको छ अन्य कुराहरू चाहिँ अझै चाहिँ अहिले नै क्लियर भनिहाल्न मिल्दैन हामीले जब अभियोग पत्र लिएर जान्छौँ त्यतिखेर कुन कुन कानुन अनुसारले कसरी लाने हो भन्ने कुरा चाहिँ त्यो पछि चाहिँ निर्णय हुने कुरा हो तर चाहिँ मोटामोटी कुनै पनि ज्यान मुद्दामा अभियुक्त ठहरेमा अहिलेको कानुनअनुसार जन्म कैदको सजायसम्म हुनसक्छ त्यसै गरी आजीवन कैदको सजाय पनि हुने व्यवस्था छ अझै थप चाहिँ अरू चाहिँ अपराध घटेको त्यो पनि अझै थप सजाय हुने व्यवस्था छ त्यो चाहिँ अहिले नै यसै नै यही पर्टिकुलर केसमा यही भनिहाल्न चाहिँ मिल्दैन त्यो चाहिँ अभियोजन गर्दाको